नमस्ते साथीहरू। हजुर अहिले हेर्दै हुनुहुन्छ लोकसेवा स्मार्टद्वारा सञ्चालित यो हो नेपाल ब्याङ्क लिमिटेडको तयारी कक्षा। आजदेखि हामी सुरु गर्दैछौँ। आज हामी यहाँ लोकसेवा आयोगद्वारा सञ्चालन हुने नेपाल ब्याङ्क लिमिटेडको गोल्ड टेस्टर भनिने पदको लागि जुनियर असिस्टेन्ट पदको लागि तयारी कक्षा सञ्चालन गर्न गइरहेका छौँ। यो नेपाल ब्याङ्क लिमिटेड तह 3 कनिष्ठ सहायक पदको खुला प्रयोगात्मक परीक्षाको पाठ्यक्रम आज हामी लिएर आएका छौँ। यस पाठ्यक्रमको रूपरेखा यसै पाठ्यक्रमको आधारमा निम्न अनुसार चरणबद्धमा परीक्षा लिइनेछ। साथै हामी यसै पाठ्यक्रम अनुसार नेपाल ब्याङ्क लिमिटेडको तह 3 कनिष्ठ सहायक पदको लागि तयारी कक्षा सञ्चालन गर्दै जानेछौँ। यहाँ प्रथम चरणमा लिखित परीक्षा हुनेछ जसको पूर्णाङ्क 100 हुनेछ र द्वितीय चरणमा प्रयोगात्मक परीक्षा हुनेछ जसको पूर्णाङ्क 50 हुनेछ। त्यस्तै तृतीय चरण अन्तर्वार्ता हुनेछ जसको पूर्णाङ्क 20 हुनेछ। त्यस्तै परीक्षा योजना प्रथम चरणमा लिखित परीक्षामा विषय जेनरल नलेज र करेन्ट अफेयर तथा ब्याङ्किङ मार्केटिङ एकाउन्टिङ एन्ड कस्टमर ह्यान्डलिङ 100 मार्कको हुन्छ जसमा उत्तीर्णाङ्क 40 जसमा वस्तुगत प्रश्न उत्तरबाट 20वटा प्रश्न 2 अङ्क भार भएको 40 अङ्कका लागि र विषयगत प्रश्न उत्तरतर्फबाट 12 प्रश्न 5 अङ्कको लागि जम्मा गरी 60 अङ्कको लागि 12 प्रश्न सोध्नेछ जसको समय 2 घन्टा रहनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, माफ गर्नुहोला। द्वितीय चरणमा प्रयोगात्मक परीक्षाको लागि 25 उत्तीर्णाङ्क 50 पूर्णाङ्कमा हुनेछ भने यसको लागि 20 मिनट दिइनेछ। त्यस्तै व्यक्तिगत अन्तर्वार्तामा 20 पूर्णाङ्क हुनेछ जुन मौखिक परीक्षा हुनेछ। त्यस्तै द्रव्यमा उल्लेख भएको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ र दोस्रोमा प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। लिखित परीक्षामा यथासम्भव पाठ्यक्रममा का सबै खण्डहरू प्रश्नहरू सोधिनेछ। विषयगत प्रश्नमा प्रत्येक पत्र विषयमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछ। परीक्षार्थीले प्रत्येक खण्डमा प्रश्नको उत्तर सोही खण्डका उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। त्यस्तै 5औं नम्बरमा रहेको छ यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयमा विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरिएका संशोधन भई कायम रहेका यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ र द्वितीय चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूलाई मात्र तृतीय चरणको परीक्षामा सामेल गराइनेछ। त्यस्तै 7औं नम्बरमा रहेको छ द्रव्य वस्तुगत बहुउत्तर प्रश्नको उत्तर सही दिएमा प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ भने गलत दिएमा प्रत्येक उत्तर बापत 20% अङ्क कटा गरिनेछ तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कटा पनि गर्ने छैन। यो पाठ्यक्रम 2075/6/25 गतेदेखि लागू गरिएको छ। यही प्रश्न उत्तर
प्रश्नहरू हामी यसै पाठ्यक्रम अन्तर्गत रही हामी आफ्ना नेपाल बैंक लिमिटेडको कनिष्ठ सहायक पदको लागि परीक्षा सञ्चालनका लागि तयारी कक्षामा जुटेका छौँ। त्यस्तै अब लागौँ प्रथम चरणमा सोधिने सिलेबसको बारेमा जानकारी लियौँ। प्रथम चरणमा जेनरल नलेज, करेन्ट अफेयर, ब्याङ्किङ, म्यानेजमेन्ट, एकाउन्टिङ एन्ड कस्टमर ह्यान्डलिङको बारेमा प्रश्नहरू सोधिनेछ। त्यस्तै सेक्सन एमा जेनरल नलेज एन्ड करेन्ट अफेयरको बारेमा 40 मार्क दिइनेछ, जुन 20वटा प्रश्नहरू सोधिनेछ, जुन प्रत्येक प्रश्नको अङ्कभार 2 हुनेछ। त्यस्तै मल्टिपल चोइस अब्जेक्टिभ क्वेसनहरू रहेका छन्। जेनरल नलेज अन जियोग्राफी, भूगोलको बारेमा सामान्य ज्ञानहरू केही सोध्न सकिनेछ। इतिहासको बारेमा, अर्थतन्त्रको बारेमा, सोसिकल्चर एन्ड पोलिटिकल सिचुएसन अफ नेपाल, सामाजिक र राजनीतिक अवस्थाको बारेमा, बेसिक नलेज अफ कन्स्टिट्युसन अफ नेपाल, नेपालको संविधानको सामान्य जानकारी। त्यस्तै ब्याङ्किङ हिस्ट्री अफ नेपाल, नेपालको ब्याङ्किङ इतिहास, करेन्ट सिचुएसन अफ ब्याङ्किङ अफ फाइनेन्सियल इन्स्टिट्युसन इन नेपाल, ब्याङ्क र वित्तीय संस्थाको वर्तमान स्थिति। त्यस्तै चौथोमा रहेको छ बेसिक नलेज अफ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 को बारेमा सामान्य जानकारी। त्यस्तै पाँचौँमा रहेको छ कम्पनी ऐनको बारेमा, कम्पनी ऐन 2063 को बारेमा केही सामान्य जानकारी। त्यस्तै छठौँ नम्बरमा रहेको छ सुन र चाँदीको बारेमा सामान्य जानकारी। त्यस्तै सातौँ नम्बरमा रहेको छ कन्सेप्ट अफ इस्यु अफ इकोनोमिक्स, ब्याङ्किङ, पोलिटिक्स, एस्फोर्ट, इटिसी। त्यस्तै सेक्टर बीमा ब्याङ्किङ, म्यानेजमेन्ट, एकाउन्टिङ एन्ड कस्टमर ह्यान्डलिङको बारेमा 60 मार्कको प्रश्नहरू सोध्नेछन्, जुन 12वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 5 हुनेछ। जस्तै टोटल अङ्कभार 60 हुनेछ यो सेक्टर बीको, जसमा रोल अफ फङ्सन अफ सेन्ट्रल ब्याङ्क, एनआरबी एन्ड कमर्सियल ब्याङ्क, कमर्सियल तथा नेपाल राष्ट्र ब्याङ्कका विशेषताहरू तथा भूमिकाको बारेमा वर्णन गर्नुपर्नेछ। त्यस्तै बुक किपिङ एन्ड एकाउन्टिङ, जस्तै अब्जेक्टिभ, स्कोप, फङ्सन, डबल इन्ट्री सिस्टमहरूको बारेमा प्रश्न उत्तरहरू सोध्न सकिनेछ। त्यस्तै चेक ड्राफ्ट एन्ड बिल कलेक्सनको टाइप, ह्यान्डलिङ एन्ड रिकन्साइल्सहरू हेर्नेछ। त्यस्तै ब्यालेन्स सिट, न्युट्रल पेपर्स एन्ड इट्स प्र्याक्टिसन्सको बारेमा सोध्न सकिनेछ। त्यस्तै लेटर एन्ड मेमो राइटिङ, फाइलिङ, इन्डेक्सको बारेमा सोधिनेछ। त्यस्तै कम्प्युटर इन्ट्रोडक्सन, विन्डोज, माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल, मिम्सको बारेमा। त्यस्तै गोल्ड सिल्भरको प्राइस, वेट, इम्पोर्टेन्स, क्वान्टिटी, प्युरिटी एन्ड टेस्टिङ, मेथड अफ द प्रोसेसिङ मेटल, गोल्ड एन्ड सिल्भर एन्ड ornaments अफ गोल्ड एन्ड सिल्भर। त्यस्तै गोल्ड एन्ड सिल्भर लोनको कस्टमर रिलेसन्स, कस्टमर ह्यान्डलिङ एन्ड मार्जिनको बारेमा, सेफ्टीको बारेमा, लोनको एन्ड प्रोमिसरीको बारेमा बनाइनेछ। त्यस्तै ब्याङ्किङ अफिसियन्स एन्ड पनिसमेन्ट एक्ट 2064, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को बारेमा सोध्न सकिनेछ। त्यस्तै एन्टी मनी लन्ड्रिङ, मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को बाट प्रश्नहरू आउन सकिनेछ। त्यस्तै ब्याङ्किङ हिस्ट्री अफ नेपाल, ब्याङ्कको इतिहासको बारेमा प्रश्न सोधिनेछ। त्यस्तै अन्तिममा रहेको छ करेन्ट स्टेटस अफ द ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन इन नेपाल, ब्याङ्क तथा वित्तीय संस्थाको वर्तमानको स्थितिको बारेमा अब्जेक्टिभ क्वेसन आउनेछ। त्यस्तै
द्वितीय चरणमा प्र्याक्टिकल इक्जाम हुनेछ, जसमा पहिलो गोल्ड, सुन र चाँदीको प्राइजको बारेमा प्रश्न हुनेछ भने दोस्रोमा वेट, इम्पोर्टेन्स, क्वालिटी एन्ड प्युरिटी अफ गोल्ड एन्ड सिल्भरको बारेमा प्रश्न हुनेछ। त्यस्तै तेस्रोमा टेस्टिङ मेथड अफ द पिरियडिक मेटल गोल्ड सिल्भर। त्यस्तै चौथोमा ओरिजिनेट्स अफ गोल्ड एन्ड सिल्भर। त्यस्तै नलेज अफ गोल्ड सिल्भर, मार्जिन सेफ्टी सिल्भर हुनुको बारेमा हुनेछ। त्यस्तै अब हामीहरू एक एक गरेर सम्पूर्ण विषयवस्तुमा आधारित नेपाल ब्याङ्क लिमिटेडको तयारी कक्षा सञ्चालन गर्नेछौँ। तबसम्म हामी अघिल्लो भिडियो अब छिट्टै लिएर आउनेछौँ। जेनरल नलेज अफ जियोग्राफी, भूगोल सम्बन्धी जानकारी लिएर प्रश्न उत्तर हामी छिट्टै आउनेछौँ। साथै हामी सुबा खड्दार तथा विभिन्न तयारी कक्षाका लागि पहिले नै भूगोल सम्बन्धित प्रश्न उत्तरहरू हाम्रै च्यानलमा अपलोड गरेका छौँ। त्यो भिडियो पनि हजुर गएर हेर्न सक्नुहुन्छ। साथै हामी नेपाल ब्याङ्क लिमिटेडको लागि प्रश्न उत्तरहरू छिट्टै यसै च्यानलमा अपलोड गर्नेछौँ। त्यसका कारण हाम्रो च्यानललाई सब्सक्राइब गरी यस भिडियोलाई लाइक गरिदिनुहोला, साथै आफ्नो साथीभाइहरू समक्ष सेयर गरिदिनुहोला। धन्यवाद।